आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग, यानी 3 बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है। और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। वो सारी चीजों का बनाने वाला है। अद्भुत राजा है, महान परमेश्वर, वो यीशु मसीह। हाँ, मेरी आंखों ने तेरी भलाई देखी और मेरा मुंह सब कुछ बताए, गवाही देगा। सारी चीजों का बनाने वाला, अद्भुत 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 राजा, मेरी आंखों ने है देखी तेरी भलाई। अद्भुत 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 राजा, मेरा मुंह सब कुछ बताएगा। अद्भुत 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 राजा, स्वर्ग और पृथ्वी गाएंगे। अद्भुत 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 राजा, सारी चीजों का बनाने वाला, तो सारी चीजों का बनाने वाला, ओ अद्भुत राजा। मेरी आंखों ने तेरी भलाई को देखा है, ओ अद्भुत राजा। अद्भुत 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 राजा, और मेरा मुंह सब कुछ बताएगा। तेरे भले कामों की गवाही देगा। अद्भुत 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 राजा, स्वर्ग और पृथ्वी भी गाएंगे। स्वर्ग और पृथ्वी गाएंगे। अद्भुत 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 राजा, सारी चीजों का बनाने वाला। अद्भुत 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 राजा, मेरी आंखों ने है देखी तेरी भलाई। अद्भुत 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 राजा, तू है बड़ा, तू है बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु। अद्भुत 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 राजा, तू है बड़ा, तू बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा है। हालेलुया, तू महान है, तू है महान, सबसे महान, स्तुति के योग्य तू। ओ सुंदर परमेश्वर, सुंदर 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 प्रभु। अद्भुत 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 राजा, तू है बड़ा, तू है बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु। अद्भुत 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 राजा, तू
है बड़ा, तू बड़ा, तू सबसे बड़ा, सारी पृथ्वी हर चीज से तू बड़ा है। हालेलुया, तू महान, सबसे महान, तू केवल स्तुति के योग्य है। वो सुंदर है, सुंदर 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 प्रभु, अद्भुत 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 राजा, अद्भुत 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 राजा, अद्भुत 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 राजा। हालेलुया, प्रेज द लॉर्ड, वो अद्भुत राजा है। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी धन्यवाद दिन्छौँ अनि हामी तपाईलाई स्वागत गर्छौँ यो अनलाइन सेवा सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हामी प्रभुसँग अगुवाई माग्नेछौँ। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौँ र यति बेलामा तपाईलाई स्वागत गर्छौँ। तपाईको ज्ञान, तपाईको बुद्धि, तपाईको शक्ति अत्यन्तै महान छ अनि तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् अनि यो अनलाइन सेवा सङ्गतिमा प्रभु जतिजना सहभागिता हुनुहुन्छ सम्पूर्णलाई तपाईँले आशिष दिनुहोस् र हामी तपाईँलाई महिमा प्रशंसा दिन सकौँ अनि आज जति पनि क्रियाकलाप गर्छौँ ती सबैबाट तपाईँलाई आदर, महिमा, इज्जत पुग्न सकोस्। येशू प्रभुको नाम, आमेन। अब भने हामी प्रार्थनाको समयमा आइपुगेका छौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 1-4 पदले यसरी भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउँ, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। हामी विश्वभरि झुटो भ्याक्सिनको फैलावट र गहनताको विरोधमा प्रार्थना गर्छौँ। घोषणा गर्नुहोस्, भ्याक्सिनहरूको दुष्ट योजना हुँदैछ। विश्वमा सत्यता, शान्ति र न्यायको घोषणा गर्नुहोस्। ती दुष्ट कामहरूमाथि अधिकार लिनुहोस् र त्यसलाई फेरि गरेर के हो यो? हामी प्रार्थना गर्छौँ विश्वभरि झुटो भ्याक्सिनको फैलावट र गहनताको विरोधमा प्रार्थना गर्छौँ। घोषणा गर्नुहोस्, भ्याक्सिनको दुष्ट योजना हुने छैन। विश्वमा सत्यता, शान्ति र न्यायको घोषणा गर्नुहोस्। ती दुष्ट आत्माहरूमाथि अधिकार लिनुहोस् र त्यसलाई भगाउनुहोस् जसले देशका मानिसहरू, नेताहरूको मनमा नराम्रा कुराहरू गरिरहेको छ। पुरा विश्वमा ख्रीष्टको उद्धारको घोषणा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र आत्मा परमेश्वर, हामी यति बेलामा प्रार्थना गर्छौँ प्रभु, विश्वभरिमा जुन प्रकारको झुटो भ्याक्सिनहरूको नाममा प्रभु फैलावटहरू भइरहेको छ, मानिसहरू प्रभु भ्रममा परिरहेका छन्। हामी त्यो सबै दुष्टको योजनाको प्रभु त्यो युक्तिहरूलाई हामी त्यसले बनाएको, दुष्टले बनाएको योजनाहरूलाई हामी येशू ख्रीष्टको नाममा तोड्दछौँ। हामी त्यसको विरोध गर्दछौँ अनि मानिसहरूलाई प्रभु भ्रममा पारिरहेको पुरा विश्वमा अनि देशमा प्रभु हरेक राष्ट्रहरूमा अनि मानिसहरू, नेताहरूको बिचमा, उनीहरूको जीवनमा पनि यो भ्रमताहरू फैलिरहेको छ। हामी घोषणा गर्छौँ कि प्रभु यो दुष्टले कुनै पनि मानिसहरूलाई भ्रममा पार्न नसकेकोस्, त्यसको योजनाहरू चाहिँ सफल हुन नसकेकोस् भनेर हामी घोषणा गर्छौँ। तपाईँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी दुष्टको विरोध गर्दछौँ। तपाईँ परम प्रभुले साँच्चै नै सत्यता अनि न्याय, शान्ति कायम राख्नुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ। यति बेलामा हामी प्रार्थना गर्छौँ कि प्रभु सम्पूर्ण विश्वभरिमै तपाईँ ख्रीष्टको उद्धारको प्रभु त्यो घोषणालाई हामी ल्याउँदछौँ अनि त्यो उद्धारको राज्यमा हामी ल्याउँदछौँ। प्रभु तपाईँ परम प्रभुले सबै मानिसहरूलाई उद्धार गर्न चाहनुहुन्छ अनि तपाईँ परम प्रभुले बचाउन चाहनुहुन्छ अनि ती सबै राष्ट्र अनि मानिसहरू अनि नेताहरूको जीवनमा पनि तपाईँले यो काम गर्नुहोस् अनि प्रार्थना चलाउँछौँ येशू प्रभुको नाममा, आमेन। त्यसैगरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ। यिर्मया 20 अध्यायको 9 पदले भन्दछ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिल्यै उहाँको नाममा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको
र मेरा हड्डीहरूमा थुनिराखेको आगो जस्तै हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। क्रिस एम्बेसी इन्डियाको हरेक सदस्यको लागि प्रार्थना गर्नेछौँ कि उहाँहरू जुन समयमा हुनुहुन्छ सचेत हुनुहुन्छ, उहाँहरूको आँखा खुल्ला हुनेछ। हरेक ठाउँमा सुसमाचार सुनाउन हाम्रो दाजुभाइ दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ भनी हामी घोषणा गर्छौँ। अनि घोषणा गर्नुहोस्, उहाँहरूद्वारा धेरै आत्माहरू अन्धकारको राज्यबाट परमेश्वरको पुत्रको ज्योतिको राज्यमा ल्याइएको छ र स्वतन्त्र भएको छ। कसैले पनि सुसमाचार आफूमा मात्रै सीमित राख्ने छैनन्, तर आत्मा जित्ने सङ्कल्पमा दृढ हुनुहुनेछ। समयको अवस्थालाई हेरेर उहाँहरूलाई सत्यता बुझाउँदै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु येशू, हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परम प्रभुले यति बेलामा प्रभु क्रिस एम्बेसी जतिमा भएको जति पनि सदस्यहरू छन् ती सबैमाथि तपाईँले काम गर्दै हुनुहुन्छ। उनीहरू प्रभु अहिले जुन सत्यतामा अडिग हुनुहुन्छ, स्थिर हुनुहुन्छ। अनि प्रभु तपाईँ परम प्रभुलाई जुन ज्ञान र बुद्धि दिनुभएको छ, जुन समझ दिनुभएको छ, अनि यो सबै राष्ट्र सबै मानिसहरूको बिचमा उनीहरूले चाहिँ पुर्याउन खोज्दै हुनुहुन्छ। अनि हामी प्रार्थना गर्छौँ उहाँहरूको प्रभु जुन तपाईँले आत्मिक आँखाहरू खोलिदिनु भएको छ त्यसको लागि हामी धन्यवाद दिन्छौँ। र हरेक ठाउँमा सुसमाचार सुनाउन हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सक्रिय रूपमा प्रभु लागिरहेका छन्, उत्साहित छन्। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो घोषणा गर्छौँ कि सबै राष्ट्रहरूमा चाहिँ यो सुसमाचार पुग्न सकेको होस् र तपाईँको आज्ञालाई सबैले पालना गर्न सकेका प्रार्थना गर्छौँ र घोषणा गर्छौँ कि प्रभु साँच्चै नै जुन अन्धकारको साँच्चै नै जुन आत्माहरूले प्रभु मानिसको समाजलाई अन्धो तुल्याएको छ, त्यो परमेश्वरको पुत्रको ज्योति चाहिँ ती मानिसहरूको जीवन चाहिँ चम्किन सकेको होस् र उनीहरूले त्यो कुरालाई बुझ्न सकेको छ। अनि प्रार्थना गर्न चाहन्छौँ ताकि त्यो पुत्रको ज्ञानले चाहिँ सबै मानिसलाई स्वतन्त्र तुल्याएको होस्। अनि प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। अनि यो सुसमाचार चाहिँ हामी आफै भित्र राख्ने होइन, तर सबै मानिसहरूले सबै जसले पाएको छ त्यसले चाहिँ प्रभु हरेक मानिसको बिचमा पुर्याउन सकेको होस्। अनि प्रार्थना गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। एक बद्ध भएर प्रभु तपाईँको राज्य विस्तारमा लाग्न सकेका हुन्। धन्यवाद। सबै अन्तर्विन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाम। पवित्र आत्मा, पवित्र आत्मा, हम तेरी स्तुति करते हैं, तेरी महिमा करते हैं। तूने मेरी आंखें खोली उन सारी चीजों को देखने की। पवित्र आत्मा, हाँ तेरी स्तुति करूं। तूने मेरी आंखें खोली, तूने मेरी आंखें खोली। पवित्र आत्मा, पवित्र आत्मा, तूने मेरी आंखें खोली, तूने मेरी आंखें पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तेरी स्तुति करूं, तेरी स्तुति करूं। तूने मेरी आंखें खोली, ओ धन्यवाद, धन्यवाद, धन्यवाद। उन सारी चीजों को देखने जो परमेश्वर ने हमारे लिए। तूने मेरी आंखें खोली, तूने मेरी आंखें खोली, तूने मेरी आंखें खोली। पवित्र आत्मा, पवित्र आत्मा,
पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा तुझसे प्यार करूं मुझे मार्गदर्शन करता तू मुझे मार्गदर्शन करता पवित्र आत्मा पवित्र आत्मा तू मुझे मार्गदर्शन करता है हर चीजों मेरा मार्गदर्शन करता है ओ धन्यवाद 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 पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा ओ पवित्र आत्मा पवित्र आत्मा तुझसे प्यार करूं तूने मेरी आंखें खोली तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा आंखें खोली तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा ओ पवित्र आत्मा तेरा धन्यवाद ओ हालेलुया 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 सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ। नाउ इज द टाइम अफ ऱ्याप्सोडी अफ रियालिटिज र आजको हाम्रो शीर्षक रहेको छ अन्धकारमाथि प्रभुत्व। पितालाई धन्यवाद चढाओ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। कलसी 1:12 र 13 पद। नयाँ गरी जन्मनु भएकोले तपाईँ शैतानभन्दा उच्च हुनुहुन्छ। तपाईले शैतानलाई येशूमा र येशूसँग पराजित गर्नुभयो, शैतानको आफ्नै क्षेत्रमा अर्थात् नर। कलसी 2:15 भन्छ उहाँले प्रधानताहरू र शक्तिलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। जब येशूले यो गर्नुभयो तपाईँ उहाँमा हुनुहुन्थ्यो। हालेलुया। तसर्थ तपाईँ अधिकार, प्रभुत्व, क्षेत्राधिकार वा अन्धकारको शक्ति अन्तर्गत हुनुहुन्न। तिनीहरूले अब तपाईँको जीवनलाई असर गर्न सक्दैनन्। जहाँ तपाईँ एक क्षेत्र हुनुहुन्छ त्यसलाई तिनीहरू प्राप्त गर्न वा त्यहाँ पुग्न गर्न सक्दैनन्। यो परमेश्वरको प्रिय पुत्रको राज्य हो। तपाईँ भूतहरूको दयामा हुनुहुन्न। तर समस्या यो छ कि मण्डलीका धेरैले शैतान र अन्धकारको शक्तिमाथि आफ्नो अधिकार र प्रभुत्व प्रयोग गरेका छैनन्। शैतानसँग व्यवहार गर्दा यहाँ तर्क वा व्यर्थको झगडाको अवस्था आवश्यकता पर्दैन। यसुले भन्नु भएन तिमीले मेरो नाममा भूतहरूसित टाढा पठाउनु पर्नेछ वा ठेलमठेल गर्नुपर्नेछ। उहाँले भन्नुभयो भूतहरू धपाऊ। मर्कुस 16:17 पद। यो भनेको लात हान्नु, बाहिर फ्याँक्नु, बलसँग मिल्काउनु हो। तपाईँ तिनीहरूलाई आदेश दिनुहुन्छ। हालेलुया। तपाईँले परमेश्वरको वचनमा काम गर्नुपर्छ। यदि उदाहरणको लागि शैतानले तपाईँलाई थर डराइरहेको छ अथवा तपाईँको हात, टाउको, घाँटी, आवाज वा खुट्टालाई लयबद्ध रूपमा हल्लाउने गरिरहेको छ, तब तपाईँ भन्नुहोस् पक शैतान, म ख्रीष्टको राज्यमा छु, अन्धकारको क्षेत्रमा होइन। तसर्थ येशूको नाउँमा शरीर म यो विसङ्गति रोक्न आदेश दिन्छु। त्यो समस्याको अन्त्य हुनेछ जब तपाईँ जिद्दी गर्नुहुनेछ। तपाईँको शरीरले पालना गर्नेछ किनभने परमेश्वरको वचन कानुन हो। येशूको नाउँमा कुनै पनि कुराले शक्तिलाई प्रतिरोध गर्न सक्दैन। परमप्रभुले तपाईँलाई सर्प र बिच्छी र शत्रुको सबै क्षमतामाथि हिँड्न शक्ति दिनुभएको छ र कुनै पनि कुराले तपाईँलाई चोट पुर्याउन सक्दैन। शैतानलाई तपाईँको जीवनमा वा तपाईँको घरमा वा तपाईँको प्रियजनहरूको जीवनमा कुनै कुराहरू चलाउने अधिकार छैन किनभने तपाईँ ख्रीष्टसँग एक हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा शैतानलाई बसमा राख्न सबै शक्ति र अधिकारसँग निहित परिस्थिति हावी र आफ्नो संसारको चार्ज लिनुहोस्। परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। परमप्रभुले मलाई
सर्प र बिच्छी र शत्रुको सबै क्षमतामाथि हिँड्ने शक्ति दिनुभयो। कुनै पनि हिसाबले मलाई चोट पुर्याउने छैन। शैतानलाई मेरो जीवनमा वा मेरो घरमा वा मेरा प्रियजनहरूको जीवनमा कुराहरू चलाउने अधिकार छैन, किनकि बसमा राख्न, हावी हुन र मेरो संसारको जिम्मेवार लिन मैले स्वर्ग र पृथ्वीमा सबै शक्ति र अख्तियार पाएको छु। हालेलुया। थप अध्ययनको लागि तपाईँहरूले मत्ती 18 को 18 पद, मर्कुस 1 को 25 र 27 पद, कलसी 2 को 15 पद, लुका 10 को 19 पद र एफिसी 4 अध्याय को 27 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। मैं धन्यवाद देती हूँ परमेश्वर का और परमेश्वर का जन अपने पास्टर का। थैंक यू पास्टर, तो मुझे एक गवाही का अवसर देने के लिए। मेरी गवाही ये है कि मैं एक दिन अपने महले पर चढ़ रही थी और गिर गई। मेरा पैर उठ नहीं रहा था एकदम। तो मैं गई डॉक्टर पास, तो डॉक्टर कुछ नहीं बोला। फिर और मुझे पट्टी बांध दिया, मैं चली आई, लेप लगा दिया। मैं आई घर पर, फिर भी मेरा पैर नहीं उठ रहा था। तो मैं सोची चलो मैं रिपोर्ट निकाल लेती हूँ। तो रिपोर्ट तो मैं निकलवाई, लेकिन मैं घोषणा की, प्रार्थना की कि मेरा पैर कुछ भी नहीं होगा, मेरा पैर एकदम नॉर्मल, मेरा रिपोर्ट आएगा यीशु के नाम में। मैं घोषणा करते गई। जब रिपोर्ट निकलवाई तो मेरा रिपोर्ट एकदम नॉर्मल आया, लेकिन फिर भी मेरा पैर उठ नहीं रहा था। रिपोर्ट तो नॉर्मल आया। तो मेरे सब लोग पूछते तुम्हारा जब हड्डी टूटी नहीं, कुछ नहीं, तो फिर आपका क्यों पैर नहीं पड़ता है? मैं बोला नहीं मेरा ठीक है। मैं घोषणा करती गई। तो जब 1 महीना बाद जब मैं वापस रिपोर्ट निकलवाई, डॉक्टर के पास गई, डॉक्टर ने बोला तुम्हारा 3 हड्डी टूटी थी, लेकिन तीनों हड्डी जुड़ गई है। और नहीं तो मैं प्लास्टर लगा के बैठी घर पर, नहीं कुछ। फिर भी मैं चर्च भी आती थी लंगड़े एक पैर से, और घोषणा करती गई। बाकी मैं नहीं देखी कि मेरा पैर टूटा हुआ है। लेकिन डॉक्टर ने जब बोला कि नहीं तुम्हारी 3 हड्डी टूटी थी, उसी डॉक्टर पास गई जो पहले मेरा रिपोर्ट निकाले थे। फिर बाद में जब मैं गई तो वही निकाला। बोला उस बार तो कुछ नहीं, इस बार पर आपका 3 हड्डी टूटी थी, बाकी जुड़ गई है। और मैं परमेश्वर को धन्यवाद देती हूँ। हमारा परमेश्वर है, वो महान है। हर एक चुनौती का हमें समाधान देता है। जैसे मेरी हड्डी टूटी थी, बाकी डॉक्टर ने नहीं किया, मेरा परमेश्वर ने मेरी हड्डी जोड़ दी। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ। और धन्यवाद देती हूँ अपने परमेश्वर को, जन अपने पास्टर का। थैंक यू पास्टर, लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं केवल तुझको देखूं, केवल तुझको मैं देखूं। ओला मेरे हर एक स्थिति में मैं अपना ध्यान केवल तुझ पे रखूं। मेरे साथ गा सकते हैं, केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं। जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु।
जैसे तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं, जैसे तेरी मैं आराधना करूं, ओ यीशु, जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। जैसे तेरी मैं आवाज सुनूं, तू आत्मा और मन ताजा करे, ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। ऊकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए, ऊकाब की तरह मैं ऊंचा और ऊंचा उड़ता जाऊं, तेरे आत्मा के झोंके से तू मुझे लेके जाए, तू नियंत्रण में है, तू नियंत्रण में है, सब चीजों के तू है, तू नियंत्रण में है, तू नियंत्रण में है। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं, यीशु, जैसे तेरी मैं आराधना करूं, जाकर याद है उसकी आराधना, अपने आप को तुझको, मैं अपने आप को तुझको, और यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। और जैसे तेरी मैं आवाज सुनूं, जैसे तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। उकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए, उकाब की तरह मैं ऊंचा और ऊंचा उड़ता जाऊं, जैसे आत्मा झोंके से तू मुझे ले जाए, तू है उकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए, तू नियंत्रण में है, हर चीज के नियंत्रण में, सब चीजों के, मेरे पैसों के, मेरे काम के, मेरे व्यवसाय के, हर एक स्थिति के तू नियंत्रण में, तू नियंत्रण में है, यीशु, तू है, तू नियंत्रण में है, ओरा महान है, तू सब चीजों के नियंत्रण में है, हर चीज के नियंत्रण में, हालेलुया। तपाईको दिमाग त्यसमा लगाउनुहोस्। तपाईलाई केवल येशूको जरुरत छ। यदि उहाँ तपाईसँग हुनुहुन्छ भने तपाईसँग सबै कुरा छ।
यही त्यो गीत जुन हामीले भर्खरै गायौँ त्यो बोलहरूमा ध्यान दिनुहोस् र भन्नुहोस् येशूलाई कि तपाईँ उहाँलाई कति चाहनुहुन्छ, कि तपाईँ उहाँलाई कति प्रेम गर्नुहुन्छ। येशू, म तपाईँलाई प्रेम गर्दछु। Prosatila alag yannalang tadi alagabalare ri alabadi kasi alabade li alabadare ke singra gazali shato shatila lindrala sathe lari lari lato lara lavade antra lari shatha lara lakati Lindro gozo shate lereli letali alara masake shandale androlo shatili lutala lasat. ओ परमेश्वर, तपाईँ जस्तो कोही छैन। धन्यवाद हाम्रो जीवनहरूलाई तपाईँको महिमाले भर्नुभएको लागि, तपाईँको आनन्दले भर्नुभएको लागि, तपाईँको प्रेमले भर्नुभएको लागि धन्यवाद दिँदछौँ। धन्यवाद दिँदछौँ प्रभु, यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ प्रभु, हरेक कान अब सिक्दछ सुन्नको लागि, हरेक हृदय अब सिक्दछ बुझ्नको लागि, जीवनको वचनबाट अझ बुद्धिमान बन्नको लागि। धन्यवाद हामीलाई बुद्धिमान बनाउनु भएको लागि। धन्यवाद हामीलाई आफ्नो बुद्धि दिनुभएको लागि। यसले हामीलाई चलाउँदछ, हामीबाट बोल्दछ र हामीलाई त्यहाँ लाँदछ जहाँ हामी हुनुपर्छ। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ। म प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि कि तपाईँको बुद्धिले भरिएको छ येशू ख्रीष्टको नाउँमा। उनीहरू बुद्धिको बारेमा मात्र सुन्ने छैनन् तर काम गर्ने छन् येशू ख्रीष्टको नाउँमा। मूर्खता हाम्रो बिचमा सुनिने पनि छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। हालेलुया। कस्तो हुनुहुन्छ सबै? आरामै हुनुहुन्छ? एकअर्कालाई स्वागत गर्नुहोस्। स्वागत छ तपाईँहरूलाई चर्चमा। सो कतिजना तयार हुनुहुन्छ वचनको लागि? यदि तपाईँ वचनको लागि तयार हुनुहुन्छ भने मोबाइललाई स्विच अफ गर्नुहोस्, एकअर्कालाई भुल्नुहोस्, यताउता हिँड्नलाई बन्द गर्नुहोस् ताकि तपाईँ तयार हुन सक्नुहोस्। प्रेज द लर्ड। अघिल्लो 2 आइतबारदेखि हामीले बातचित सुरु गरेका छौँ बुद्धिको बारेमा। प्रेज द लर्ड। हामीले भन्यौँ कि बुद्धि धेरै जरुरी छ। धेरैको लागि बुद्धि जरुरी छैन। र जब तपाईँ वचनलाई हेर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ कि बुद्धि नै सबै कुरा हो। प्रेज द लर्ड। परमेश्वरले सृष्टिको रचना पनि कोद्वारा गर्नुभयो? बुद्धिद्वारा। हामीले यो पनि हेऱ्यौँ कि बुद्धि मूल वस्तु हो, मूल धन हो। हामीले यो पनि हेऱ्यौँ कि वचनहरूबाट कि बुद्धिलाई प्राप्त गरौँ, बुद्धिलाई प्राप्त गर्ने कोसिस गर। प्रेज द लर्ड। कसैले पनि तपाईँले भन्न नदिनुहोस् कि जिउनको लागि बुद्धि होइन कि पैसा चाहिन्छ। हामीले यो पनि सिक्यौँ कि पैसाले बुद्धि आउँदैन तर बुद्धिले पैसा आउँछ। प्रेज द लर्ड। हामीले हेर्दैयौँ कि बुद्धिले घर बन्दछ र समाजले स्थिर रहन्छ। यो सबै कुरा हामीले सिकिसकेका छौँ। तपाईँले मिस गर्नुभएको थियो भने मलाई थाहा छैन कि तपाईँ कहाँ हुनुहुन्थ्यो। प्रेज द लर्ड। र हामी अघि बढ्नेछौँ र हामीले अध्ययन गर्दै थियौँ कि हितोपदेश 8 र 9 अध्यायलाई। र हामीले भन्यौँ कि जुन हाम्रो फोकस छ त्यो हो बुद्धिभन्दा माथि धेरै कुराहरू सिक्नको लागि छन्। सो सुरु गर्नेछौँ हितोपदेश 9 अध्याय 1 पदबाट। लेखिएको छ, बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खम्बा गाडेको छ। ब्युटिफुल। बुद्धिले आफ्नो घर बनायो र त्यसको 7 खम्बा गाडेको छ। सोचेर हेर्नुहोस् कि बुद्धिले पनि घर बनायो र बुद्धिले जुन घर बनायो त्यो कसको साथमा बनायो? 7वटा खम्बाको साथ। यसलाई अझ बुझ्नुपर्छ। त्यसैले यसलाई हामी एएमपीमा पढ्नेछौँ। Wisdom has built a spacious and sufficient house. She has hewn out and set up her 7 pillars. कि बुद्धिले आफ्नो पर्याप्त र धेरै पर्याप्त घर बनाएको छ। प्रेज द लर्ड। यदि तपाईँसँग बुद्धि छ भने तपाईँको घर सानो हुँदैन। सुन्दै हुनुहुन्छ तपाईँ? यदि तपाईँलाई लाग्छ कि सानो घर छ र यो पैसाको कमीले गर्दा हो, बुद्धि यहाँ लेखेको छ, सी हेज ह्युन डाउन एन्ड सेट अप हर 7 पिलर्स। हामी फेरि पनि पढ्नेछौँ नेपालीमा जहाँ हामी थियौँ। यसले आफ्ना 7 खम्बा गाडेको छ। 7 खम्बा। तपाईँले यसको मतलब के हो थाहा पाउन सक्नुहुन्छ? 7 इज द नम्बर अफ पर्फेक्सन। 7 सिद्धताको नम्बर हो।
सो यहाँ जुन हामीले भनेको छ बुद्धिले आफ्नो जुन घर बनायो यहाँ सबै प्रकारको बुद्धि लगायो। प्रेज द लर्ड। बुझ्नुभयो? 7 खम्बा, 7 के हो? पर्फेक्सनको अङ्क। किनभने घर बनाउनलाई धेरै प्रकारको बुद्धि लाग्दछ, धेरै प्रकारको ज्ञान लाग्दछ। यहाँ भनेको छ कि बुद्धिले आफ्नो जुन घर बनायो र उसको 7 खम्बा गाडिएको छ। यानि जुन घर बनेको छ त्यो केले बनेको छ? बुद्धिले। यहाँ सबै सम्बन्ध केमा आधारित छ? बुद्धिमा। यहाँ जुन घरमाथि पैसा छ त्यो कहाँबाट आएको छ? वचनबाट। उनीहरूसँग त्यस्तो केही पनि थिएन। बुद्धिको घरमा जुन वचनबाट बाहिर छ 7औं खम्बा गाडिएको छ, पर्फेक्सन। इसलाई हामी यो भन्न सक्छौँ 7 स्पिरिट अफ द लर्ड जुन हामी पढ्दछौँ। परमेश्वरको 7 आत्माहरू हामीले पढेका छौँ। परमेश्वरको 7 आत्माको मतलब तपाईँलाई थाहा छ। परमेश्वरको 7 आत्माहरू छैनन्। त्या तरिकाले पवित्र आत्माले आफूलाई प्रदर्शन गर्नुहुन्छ। उसले भन्यो बुद्धिले आफ्नो घर बनायो र त्यसको 7औं खम्बा गाडिएको छ। यानि तपाईँ जुनसुकै एरियामा वचनभन्दा बाहिर जिउने गल्ती गर्न सक्नुहुन्न। तपाईँले हरेक क्षेत्रलाई बुद्धिले बन्न जरुरी छ। उहाँको 7औं खम्बा, पर्फेक्ट लाइफ, सिद्ध जीवन। त्यो सिद्ध जीवन कहाँबाट थियो? परमेश्वरको वचनबाट। प्रेज द लर्ड। नेक्स्ट, त्यसले आफ्नो पशु मारेको छ, दाग मध्येमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबल पनि तयार पारेको छ। सो दिस इज ब्युटिफुल, दिस इज ब्युटिफुल। उहाँले भन्दै हुनुहुन्छ जुन तपाईँले अघि वचन पढ्नुहुन्छ यहाँ भन्न सुरु गरिनेछ कि बुद्धि र परमेश्वर बीच कति धेरै गहिरो सम्बन्ध छ। बुद्धिले कति आनन्द मनाउँदछ। मान्छेले भन्छन् कि हो बुद्धिमान भयो भने बोरिङ हुनेछौ। कसले भन्यो? बुद्धिमान व्यक्तिले जस्तो आनन्द कसैले पनि मनाउन सक्दैन। प्रेज द लर्ड। पाप गरेपछि लुक्नुपर्छ, सत्य गरेपछि तपाईँ मस्तीमा रहन सक्नुहुन्छ। सिम्पल। र धेरैलाई लाग्छ कि बुद्धिबाट कहाँ मजा आउँछ, शुद्ध काम गर्नुपर्छ त्यसै मजा आउँछ। होइन, होइन, त्यसबाट मजा आउँदैन। तपाईँलाई थाहा छ यहाँ बुद्धिले आफ्नो पशु मारेको छ, दाग मध्येमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबल पनि तयार पारेको छ। प्रेज द लर्ड। त्यसले भन्नुहोस् बुद्धि आनन्ददायक छ। सुन्नु हुनुहुन्छ तपाईँ? त्यसैले भन्छन् कि चर्च बोरिङ हुन्छ। होइन, चर्च धेरै आनन्ददायक हुन्छ। प्रेज द लर्ड। चर्च आनन्ददायक छ छैन र? जुन बिना मास्क लगाएर बसेका छौँ, के बाहिर बसेको छ? यो आनन्ददायक ठाउँ हो। यहाँ हामीलाई आशा छ कि जीवनमा ठिक हुन्छ, त उनीहरूको त आशा नै उडेको छ। त्यसरी कहाँ आनन्द छ भाइ? प्रेज द लर्ड। कसैलाई पिटेर बाहिर भएको छ तर जिन्दगीभरि उहीसँग बस्ने योजना बनाएको छ। यहाँबाट हामी त्यसलाई भगाउने योजना बनाउँदैछौँ। प्रेज द लर्ड। मैले भने कि आनन्द कहाँ छ? साँचो आनन्द त यहाँ छ। एकपल्ट आँखामा लेन्स लाग्यो भने भन्छ अझ बढ्दै जानेछ। कुनै समाधान छैन उनीहरूसँग। क्लुलेस। कसैले भन्छ चर्च बोरिङ छ, तर चर्च भन्दा राम्रो ठाउँ कुनै पनि छैन। प्रेज द लर्ड। हालेलुया। यहाँ हामी श्वासको आनन्द मनाउँछौँ। हालेलुया। आशाको आनन्द मनाउँदछौँ। हालेलुया। कम अन। हामीसँग जस्तो आनन्द कोसँग छ? समस्यासँग हामी जित्नेछौँ, यसको हामीसँग विश्वास छ। हामी के मनाउँदैछौँ? आनन्द। उसले भन्दै हुनुहुन्छ बुद्धि आनन्ददायक छ। प्रेज द लर्ड। नेक्स्ट, त्यसले आफ्नो दासीलाई पठाएको छ र सहरका अलगा अलगा ठाउँहरूबाट बोलाउँछ। के मतलब हो? बुद्धिले चाहन्छ कि सबै मानिसहरूले सुनोस्। मैले अघिल्लोपल्ट पनि भनेका थियौँ, बुद्धिले कोही मूर्ख होस् भन्ने चाहँदैन। बुद्धिले चाहन्छ कि सबैजनाले सुनोस्। परमेश्वर चाहनुहुन्न कि कोही पनि मूर्ख होस्। प्रेज द लर्ड। सुन्नुहुन्छ तपाईँ? इट्स सो इम्पोर्टेन्ट। धेरैलाई थाहा छैन। धेरै लाग्छ कि अरे जब बुद्धि बढ्दै थियो तब तिमी कहाँ गएका थियौ? खाना गएको थियौ के? भन्छन् कि बुद्धि र हाम्रो त टाढा टाढाको नाता छैन। हामी त मूर्ख जन्मेका थियौँ, मूर्ख नै मर्नेछौँ। तिमी बुद्धिमान छौ, आफ्नो जिन्दगी चलाऊ। तर बुद्धिले त चाहँदैन। बुद्धिको मन के हो? सबैजना बुद्धिमान होस्, सबै, कोही मूर्ख नहोस्। प्रेज द लर्ड। सोच्नुहोस् परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। हालेलुया। हुनुहुन्छ मसँग? भन्नुहोस् बुद्धि चाहन्छ सबैले सुनोस्। लभ दिस टर्म। बुद्धिलाई प्रेम गर्नुहोस्। आई लभ दिस वर्स। जब म टिनेजर थिएँ तब मलाई क्रिकेट हेर्न धेरै मन पर्थ्यो। तर मेरो क्रिकेट सबभन्दा इम्पोर्टेन्ट पार्ट थियो। म्याच सकिन्थ्यो तब प्रेजेन्टेसन सेरेमनी, किनभने त्यहाँ बुद्धि सुन्नलाई मिल्थ्यो। त्यहाँ उनीहरूले भन्थ्यो कि उनीहरूले के गरिरहेको थियो, उनीहरूको स्ट्राटेजिज के थियो, उनीहरूले आफूलाई कसरी मेन्टली तयार गर्यो। द्याट वाज माई फेभरेट पार्ट। आई लभ दिस टर्म। लभ विजडम। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् कि बुद्धिलाई प्रेम गर्नुहोस्। गर्नुहुनेछ? पक्का?
बुद्धिलाई प्रेम गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् बुद्धिलाई प्रेम गर्नुहोस्। बुद्धि चाहन्छ कि बुद्धिले के गर्यो? सबैलाई पठाएको छ। उसले आफ्नो दासीहरू सबैलाई बोलाउनलाई पठाएको छ। उसले सहरको अलगा अलगा ठाउँहरूबाट बोलाउँछ। जस्तै राजा जब आफ्नो घरमा जब तयारी गर्दछ, आफ्नो नोकरहरूलाई बाहिर पठाउँदछ कि बाहिर भएका सबैजनालाई भित्र ल्याऊ। त्यसरी नै बुद्धिले के चाहन्छ? सबै कहाँ आओस्? भित्र। बोलावटको, यो उद्धारको बोलावटको पनि बोलावट छ। जहाँ परमेश्वर चाहनुहुन्छ कि सबैजनाले कसलाई जानुहोस्? यीशु ख्रीष्टलाई जानुहोस्। कतिजना छन् जो जान्न चाहँदैनन्? कतिजना छन् जो बाइबल पढ्नै चाहँदैनन्? विश्वासीहरूलाई भन्नुहोस् उनीहरूसँग बाइबल पढ्ने समय छैन। उनीहरू पढ्न चाहँदैनन्। उनीहरूसँग परमेश्वरको चिजहरूको लागि समय छैन। उनीहरूलाई लाग्छ कि उनीहरू बुद्धिमान छ, तर उनीहरू बुद्धिमान छैनन्। प्रेज द लर्ड, हालेलुया। नेक्स्ट, दिस इज ब्युटिफुल, आई लभ दिस। यी निर्बुद्धिहरू जति सबै भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, नेक्स्ट, आओ मसँग खाओ र मैले मसला मिसाएको दागमध्ये पियो। ब्युटिफुल, ब्युटिफुल। यसलाई अझ अरू ट्रान्सलेसनबाट पढ्नेछौँ र फेरि फर्केर आउनेछौँ। मेसेज, आई प्रिपेयर्ड अ वन्डरफुल स्प्रेड, फ्रेस बिग ब्रेड, रोस्ट ल्याम्प, केयरफुली सेलेक्टेड वाइन। नेक्स्ट, यो कन्स्ट्रक्सन छ। आर यु कन्फ्युज अबाउट लाइफ? डोन्ट नो वाट्स गोइङ अन? कम विथ मी, ओ कम ह्याभ डिनर विथ मी। के तिमी जिन्दगीको विषयमा भ्रमित छौ? के तिमीलाई थाहा छैन कि के भइरहेको छ? मसँग आऊ र मसँग खाना खाऊ। कतिजना लाग्दछ कि अरे बुझेकै छैन कि जिन्दगीमा के भइरहेको छ, के गर्ने? बुद्धिले भन्दछ मसँग आऊ। प्रेज द लर्ड। बुद्धिले भन्दछ जिन्दगी बुझेनौ भने आऊ म बुझाउँछु। यदि वरिपरि के छ भनेर बुझेनौ भने आऊ म बुझाउँछु। हेलो, लेखेको छैन नि त्यहाँ? आर यु कन्फ्युज अबाउट लाइफ? धेरैजना मानिसहरूको आजको यो डायलग छ, थाहै छैन जिन्दगीमा के भइरहेको छ, मैले केही बुझिसकेको छैन यार, के बुझिन, म चाहिँ बुद्धिले लिऊ। लेखेको छ, आर यु कन्फ्युज अबाउट लाइफ? हेलो, हुनुहुन्छ के? तपाईँलाई बुद्धि, यदि तपाईँलाई जीवनको विषयमा केही भ्रम छ लिनुहोस् बुद्धिले तपाईँको सबै भ्रमहरूलाई निकाल्नेछ। बुद्धिले तपाईँलाई बुझाउनेछ कि वरपर के छ। त्यसले मैले तपाईँलाई भने, तपाईँलाई भन्न सक्छु के भइरहेको छ। तपाईँ पास्टर हुनुहुन्छ, तपाईँले कसरी बुझ्नुहुन्छ सरकारले के गर्दैछ, वरपर के भइरहेको छ? बुद्धि। तपाईँले मलाई मूर्ख बनाउन सक्नुहुन्न, त्यसैले म बुझ्दछु वरिपरि के भइरहेको छ। मलाई मानिसहरूको मोटिभ थाहा पाउन सक्छु, मैले उनीहरूको ज्ञान बुझ्न सक्छु, उनीहरूलाई बुझ्दछु। म मूर्ख छैन कि मैले बुझ्न नसकु कि मेरो वरिपरि के भइरहेको छ। प्रेज द लर्ड। आई क्यान रिड इट एन्ड डु इट। त्यसलाई पढ्न सक्छु, म त्यसलाई बुझ्न सक्छु। बाइबलमा लेखिएको छ। तर धेरैजनाको यो कहानी छैन, उनीहरूले केही बुझ्दैनन्। मैले बुझ्न सक्दिनँ बच्चाहरूलाई कसरी पाल्नु, बुझ्न सक्दिनँ कि श्रीमानलाई कसरी ह्यान्डल गर्नु, बुझ्न सक्दिनँ भन्छु। बुद्धि लिनुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् बुद्धि लिनुहोस्। जवाब छ कि छैन? जवाब यहाँ छ, सिम्पल। एकअर्कालाई भन्नुहोस् बुद्धिमान हुनुहोस्, बुद्धिमान हुनुहोस्। हुन्छ चौथो हिन्दीमा हामी हेर्छौँ, हुन्छ चौथो हामी नेपालीमा हेर्नेछौँ, हुन्छ छैठौँ हामी हेर्नेछौँ नेपालीमा। आफ्नो अज्ञानी चालहरू छोडिदिऊ र तिमी बाँच्नेछौ, सम्मशक्तिको मार्गमा हिँड। हामी चौथो हेर्नेछौँ नेपालीमा। निर्बुद्धिहरू जति सबै भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाऊ र मैले मसला मिसाएको दागमध्ये पियो। त्यसले के भन्दैछ? जब तपाईँ बुद्धिमा जानुहुन्छ तपाईँले के पाउनुहुनेछ? पोषण पाउनुहुनेछ। प्रेज द लर्ड, हालेलुया। असल कुराहरू मिल्नेछन्, असल कुराहरू। दुनियाँको यस्तो कुनै कुरा छैन जुन म चाहन्न कि मसँग नआओस्। म असल खाँदछु, म असल पिउँदछु। जेसुकै म खाउँ त्यसले मेरो पेट खराब हुँदैन। त्यो मानिसहरू त 4 दिन खान्छन् र 4 दिन खराब रहन्छन्। बट द्याट डजन्ट ह्यापन टु मी। आओ मसँग खाऊ र मैले मसला मिसाएको दागमध्ये पिऊ। जब तपाईँ बुद्धिसँग हिँड्नुहुन्छ तपाईँ हरेक कुरा के मनाउन सक्नुहुन्छ? आनन्द। हालेलुया। कसैले खानामा आनन्दै आउँदैन। बिहान उठ्छ खानको लागि, उनीहरूलाई लाग्छ कि उनीहरू जिरहेको छ खानको लागि, तर फेरि पनि उनीहरूको मन भर्दैन, बिकज बुद्धि छैन उनीहरूसँग। म त सोच्दछु खाना कम कसरी खाउँ, खाना खाइन भने राम्रो छ। एकअर्कालाई भन्नुहोस् बुद्धिमान हुनुहोस्, बुद्धिमान हुनुहोस्। हुन्छ तपाईँहरू पक्का? हुन्छ 9:04 AM It says, whoever is naive or inexperienced, let him turn in here. As for him who lacks understanding, she says, भनेको छ जो पनि निर्बुद्धि छ, अनुभवको कमी छ, त्यो कोसँग आओस्? मसँग। ओ दिस इज यो वचन म 3 घण्टा पछि रहन सक्छु, कम से कम 3 र धेरै पनि। इट्स सो हेभी।
मूर्खहरू छन् जोसँग अनुभवको कमी छ, कोसँग आओस्? बुद्धिसँग। जोसँग समझको कमी छ त्यो कोसँग आओस्? बुद्धिसँग। कहिले पनि नसोच्नुहोस् कि तपाईँ स्कुल जानुभएको थिएन तब तपाईँ अरबपति बन्न सक्नुहुन्न। प्रेज द लर्ड। धेरैजनाले आफूमा हार मानेका छन् कि उनीहरू स्कुल गएका छैनन्, हामी ठुलो मान्छे बन्न सक्दैनौँ। कसले भन्यो तपाईँलाई? यदि तपाईँ आफ्नो बाइबल पढ्न सुरु गर्नुभयो भने तपाईँ धेरै बुद्धिमान हुनुहुनेछ। यति बुद्धिमान हुनुहुनेछ जसले MBA लेखकलाई पनि धेरै बुद्धिमान थिएन होला। प्रेज द लर्ड। हुँदैन। यदि तपाईँले त्यो बाइबलमा के छ भने बुझ्नुहुन्छ भने I prove it several times. मलाई अनपढहरूसँग काम गर्न आउँछ, उनीहरूलाई बुद्धिमान बनाउन आउँछ। यदि मेरो स्टाफ अफ क्वालिफिकेसन म तपाईँलाई भन्नु भने तपाईँले भन्नुहुन्छ कम अन पास्टर। पास्टर मन्जु हुनुहुन्छ जब उहाँ मसँग आउनुभएको थियो 5th पास हुनुहुन्थ्यो। 5th पढेर उहाँ 9th पास हुनुहुन्छ। नहुनुहुन्थ्यो उहाँले केही पनि आउँदैन थियो। उसले त गाउँबाट सिधा आएको थियो। I knew what can I do with them. यदि म वचन दिउँ भने उनीहरूलाई बुद्धिमान बन्न सक्नेछु, उनीहरूलाई बुद्धिमान बनाउन सक्छु। मलाई थाहा छ यो वचनभित्र ताकत छ। एकजना मानिसहरू छन् उनीहरू भन्दछन् कि हामी सेलिब्रेटर बन्न सक्दैनौँ, पास्टर बन्न सक्दिनँ, हेर्नु पढा लेखेको छैन। कसले भने तपाईँलाई? तपाईँले आफ्नो बाइबल पढ्न जरुरी छ। तपाईँको जीवनमा कुनै पनि सीमा छैन। यदि तपाईँ 60 वर्षको हुनुहुन्छ भने तापनि अरबपति बन्न सक्नुहुन्छ, नयाँ बिजनेस सुरु गर्न सक्नुहुन्छ। तपाईँले केवल के गर्नुपर्छ? बाइबललाई उठेर खोलेर आफूभित्र हाल्नुपर्छ। बाइबलले तपाईँभित्र के हालिदिनेछ? बुद्धि। लेखेको छ जुन मूर्ख छ, यदि तपाईँ लागेको छ तपाईँलाई बुद्धिको कमी छ, तब जानुहोस्। हालेलुया। भन्नुहोस् म बुद्धिमान छु। भुल्नु त हुने छैन नि? पक्का? बुद्धिमान हुँ, बुद्धिमान हुँ। सोच्नुहोस् पत्रुसको बारेमा। पत्रुस कति अनपढ थियो। पत्रुस अनपढ थियो, अनपढ। सबैभन्दा ठुलो प्रेरित थियो। प्रेज द लर्ड। पत्रुसले भन्दा धेरै बुद्धिको कुरा अरू कसले भन्यो? 2 च्याप्टर लेख्यो नि उसले। अनपढ मानिसले 2 च्याप्टर लेख्यो जुन आज हामी पढिरहेको छौँ अझै। र पत्रुसले येशू ख्रीष्टले के भन्नुभयो? तिमी के हुनेछौ? तिमीमाथि मेरो मण्डली स्थापना गर्नेछु। पत्रुस के थियो? चिफ अपोस्टल, पहिलो पोप पत्रुस थियो। पहिलो पोप पत्रुस बिल्कुलै पढे लेखेको थिएन। बाइबलले भन्दछ सो डोन्ट बी लिमिटेड इन योर लाइफ। आफ्नो जीवनमा सीमित नहुनुहोस्। म ठुलो काम गर्न सक्दिनँ भन्छु, बाइबल पढ्नुहोस्, आफै गर्नुहुनेछ। सो सिम्पल। पहिलो कोरिन्थी 1:26 पद। भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ? सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। सुन्दै हुनुहुन्छ तपाईँहरू? कहिले पनि नसोच्नुहोस् कि तपाईँ एउटा सेलिब्रेटर हुनुहुन्न। ठुलो सेलिब्रेटर हुनुहुन्न किनभने तपाईँ स्कुल जानुभएको छैन। भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ? सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। यो बुद्धि थियो मसँग जब मैले चर्च सुरु गरेँ। यो वचन थियो जुन मैले मेरो दिमागमा राख्दथेँ। मैले भने प्रभु मलाई पढे लेखेको चाहिँदैन, तपाईँले अनपढहरू पनि ठुलो काम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। किनभने धेरै पढे लेखेको तपाईँले बोलाउनु पनि भएको छैन। कहिले पनि फ्रस्ट्रेटेड छैन। म उनीहरूको पछि कहिले भएको छैन। तपाईँले हामीलाई यहाँ ऱ्याप्सोडी पढ्नेवाला पनि कोही नभेट्नु होला। र आत्मा जित्नेहरू त यहाँ तपाईँले धेरै पाउनुहुनेछ। प्रेज द लर्ड। उहाँहरूलाई आत्मा जित्न आउँछ। के आउँछ? आत्माहरू। ऱ्याप्सोडी पढ्न आउँदैन केही छैन, तर आत्माहरू जित्न आउँछ उहाँहरूलाई। भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ? सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। बुद्धि। आफूले सानो सम्झिने गल्ती नगर्नुहोस्। तपाईँ एकअर्कालाई भन्नुहोस् म सानो छैन। आफूले भन्नुहोस् म सानो छैन, म महान काम गर्नको लागि बोलाएको छु। हितोपदेश 11:30। सत्यनिष्ठाको फल जीवनको वृक्ष हो। प्रेज द लर्ड। भन्नुहोस् सत्यनिष्ठाको फल जीवनको रुख हो। खुसी भएर भन्नुहोस् सत्यनिष्ठाको फल जीवनको रुख हो। मानिसहरू भन्छन् यति साँचो भनेर के पाउँछौ? म भन्छु जीवन पाउनेछु। प्रेज द लर्ड। भन्नुहोस् परमेश्वरको सेवा गरेर के पाउनेछौ? जीवन। सत्यनिष्ठाको प्रतिफल के हो? रुख। के को रुख? जीवनको रुख। उनीहरूसँग मृत्यु छ, हामीसँग के छ? जीवन। उनीहरू डरमा जिरहेका छन्, हामी नडराइकन जिरहेका छौँ। उनीहरू बिना आशामा जिरहेका छन्, हामी आशामा जिरहेका छौँ। हामीसँग मात्र आशा छैन तर हामी अरूहरूलाई आशा बाँडिरहेका छौँ। प्रेज द लर्ड। हालेलुया। सत्यनिष्ठको प्रतिफल के हो? जीवनको रुख। र बुद्धिमान को हो? जसले आत्माहरू जित्दछ। बुद्धिमान मानिसहरूले आत्माहरू जित्दछन्। सोध्नुहोस् ती मानिसहरू पढे लेखेका जसले उनीहरूले आत्मा जितेका छन् कि छैनन्? म यहाँ उनीहरूलाई खडा गऱ्यो भने उनीहरूलाई बेइज्जती महसुस हुनेछ।
जब मैले खडा गर्छु जो 12 पास छन् इन्जिनियरिङहरू छन् उनीहरूलाई सोध्नुहोस् उनीहरूलाई आत्मा जित्न आउँदैन। कसैले सोध्नुहोस् हन्नाजीले सोध्नुहोस् आत्मा जित्न आउँछ कि आउँदैन, तर आत्मा बढाउन आउँछ उहाँलाई। उहाँहरू बुद्धिमान हुनुहुन्छ परमेश्वरको हिसाबले। किनभने पढेलेखेर लाग्दछ ओहो यो काम त धेरै सानो छ, म आत्माहरू कसरी जित्छु, ओ म जागिरमा जान्छु, मसँग टाइम छैन, मैले MBA गरेको छु, म शर्माका ऱ्याप्सोडी कसरी गर्न सक्छु। म भन्छु तपाईँ मूर्ख हुनुहुन्छ। जुन चिजमा तपाईँको घमण्ड छ बुद्धिमानी पनि भन्दैन परमेश्वरको हिसाबमा। परमेश्वरले भन्नुहुन्न जोसँग MBA को डिग्री छ ऊ बुद्धिमान छ। परमेश्वरको वचनले के भन्दैछ, जसले आत्माहरू जित्दछ त्यो बुद्धिमान छ। तपाईँलाई थाहा छ एउटा आत्मा जित्नुको मतलब के हो र त्यो आत्मालाई तपाईँ बढाएर लिडर बनाउनु छ भने त्यसको मतलब के हो। त्यसैले म भन्दछु तपाईँले मलाई हराउन सक्नुहुन्न। म त्यो पास्टर होइन जसले चर्चलाई इनहेरिटेन्समा लिएको छ, बुझ्नुभयो। मैले चर्च कहाँबाट बनाएँ, जमिनबाट। मलाई आत्माहरू जित्न आउँछ, मलाई आत्माहरू बढाउन आउँछ। मलाई थाहा छ मध्यस्थ के हो, मलाई थाहा छ आत्माहरूको लागि आत्माहरू रुन के हो। मलाई आँसु बगाउन आउँछ, मलाई मानिसहरूलाई माफ गर्न आउँछ, मलाई मानिसहरूलाई प्रेम गर्न आउँछ, मलाई मानिसहरूलाई ठिक दिशाले देखाउन आउँछ। तपाईँ मलाई हराउन सक्नुहुन्न। म त्यो पास्टर होइन जसले आफ्नो बुवाले चर्च बनायो, सानो छोरा र जेठो छोराले बाँडेर अलग अलग गर्यो, दुवैजना बन्यो पास्टर। मैले भन्छु ओके नाइस, म त्यो पास्टर होइन। मैले यहाँ बनाएको छु सबै कुरा बनाएको छु। म भारतमा आएको थिएँ, त्यहाँ क्राइस्ट एम्बेसीको सी पनि थिएन। कहाँ थियो, मैले सबै बनाएँ यहाँ। प्रेज द लर्ड, हालेलुया। त्यसैले तपाईँले बुद्धिमानी देखाउनुहोस्। केमा देखाउनुहोस्, आत्माहरू जित्नमा। कन्भिन्स अल। बाइबल यही भन्छ, जसले आत्मा जित्छ त्यो बुद्धिमान छ। एकअर्कालाई भन्नुहोस् जसले आत्मा जित्छ त्यो बुद्धिमान छ। एकअर्कालाई भन्नुहोस् जसले आत्मा जित्छ त्यो बुद्धिमान हो। जसले आत्मा जित्छ त्यो बुद्धिमान हो। जसले केटी पट्याउँछ त्यो होइन। यो वंशको बिचमा के हो, दुईटा घुमिरहेका छौ, तिमी त बडा होसियार रहेछौ। होसियार हो यो, हेर्नुहोस् यो होसियारीलाई। प्रेज द लर्ड। साँचो होइन त्यो, प्रेज द लर्ड। पढे लेखेकोले लाग्दैन उनीहरू परमेश्वर सुन्दछन्। सोचेर हेर्नुहोस् न, आज मार्क्स कसले लगाइरहेका छन्, पढे लेखेकोले। उनीहरूलाई परमेश्वरको बुद्धि उनीहरूले बुझ्दैन नै बुझ्दैनन्। सबैभन्दा पढे लेखेको छ त्यो N5 N60 N40। यही नै लाग्छ त्यो जुन घुमिरहेको। तपाईँ घुमिरहनु भएको छैन। म भन्छु के पढिरहनु भएको थियो, म भन्छु कमसेकम पोर्ट साइज भयो भने चेक गर्नुभएको हुन्थ्यो। पढाउनु भयो N95 को पोर्ट साइज के हो, त्यसको ओभर साइज के हो। म भन्छु केही त पढेर युज गरे भए हुन्थ्यो, केही त गरेको भए हुन्थ्यो। तिमीले के गर्यो पढे लेखा गरेर यार, तिमी त मूर्ख बनेर आयो। प्रेज द लर्ड, हालेलुया, प्रेज द लर्ड। बुद्धिमानी कहाँबाट आउँछ, आत्माहरू जित्नाले। तब तपाईँ परमेश्वरसँग काम गर्दै हुनुहुन्थ्यो। प्रेज द लर्ड। तब तपाईँलाई परमेश्वरको बुद्धि बुझ्न सुरु हुन्छ। नत्र भने परमेश्वरको बुद्धि मानिसहरूको लागि के हुनेछ, मूर्खता। भन्नुहोस् म बुद्धिमान छु, म बुद्धिमान छु। दानियल 12:3। भर्खरै हाम्रो मेन कन्फरेन्स थियो। मलाई सबभन्दा राम्रो लाग्यो ब्रदर आनन्दको गवाही, अहिलेसम्म बिर्सेको छैन। ब्रदर आनन्दले भन्नुभयो कि बारम्बार मण्डलीमा सुन्नुहुन्थ्यो फाउन्डेसन स्कुल गर्नु छ, फाउन्डेसन स्कुल गर्नु छ। यसपल्ट उहाँले सोच्नुभयो फाउन्डेसन स्कुल गरिहाल्छु। उहाँले फाउन्डेसन स्कुल गर्नुभयो र मन्डे उहाँले सर्टिफिकेट पाउनुभयो होइन। ट्युजडे उहाँलाई सर्टिफिकेट पाउनुभयो अफिसमा 25 वर्षपछि। मैले भने वाट, तर हेर्नुहोस् एकजना मानिसले 25 वर्षदेखि अफिसमा काम गरिरहनु भएको छ तर एउटा पनि सर्टिफिकेट पाउनु भएको छैन। मैले दिएर अघिल्लोपल्ट मैले दिएर पछिदेखि दुनियाँले पनि दिन सुरु गरेँ। प्रेज द लर्ड। यी चिजहरू कम अन बुझिरहेको छैन के मानिसहरूले, के तपाईँले बुझ्दै हुनुहुन्छ हामीले के भन्दैछौँ। चर्चमा प्रमोसन मिल्छ भने दुनियाँले प्रमोट गर्नुपर्छ। र चर्चमा तपाईँको कुनै प्रमोसन छैन, कुनै काम छैन, तपाईँ केवल आएर बसेर जानुहुन्छ। प्रेज द लर्ड, हालेलुया। सोचेर हेर्नुहोस्, जुन यहाँबाट भनेको चाहिँ त्यो साँचो छ। कमसेकम म लेखेको त पढिरहेको छु, आफ्नो त बनाएन नि मैले भनेन नि यो आइजेक अग्रवाल बाइबल हो। कमसेकम ग्यारेन्टी त छ। कमसेकम मेरो बुद्धि होइन, कसको बुद्धि पढिरहेको छौँ हामी, परमेश्वरको। कमसेकम बुद्धि त कमन, मेरो बनाएको नियम होइन, कमसेकम ग्यारेन्टी त छ। मानिसले आफ्नो भनिरहेको छैन, परमेश्वरको बोलिरहेको छ। बाँकी अरूले बोलिरहेको छ कि त्यसको कुनै टियापाजाहरू छन्, कुनै आधारहरू छन् र। कसैले भनिरहेको छ लगाऊ, कसैले भनिरहेको छ नलगाऊ, कसैले यो भनिरहेको छ, कसैले त्यो भनिरहेको छ। म भन्छु हामी त सही छौँ किनभने हामीले एउटै कुरा त भनिरहेका छौँ। प्रेज द लर्ड। And they that be wise and signs of the permanent। र जुन बुद्धिमान छ त्यो आकाश जस्तो चमक कस्तो हुनेछ, आकाश मण्डल जस्तो सिकाउने वालाले भनेको छ।
जो बुद्धिमान छ त्यसको चमक कस्तो हुनेछ? आकाश मण्डलको जस्तो। यिनीहरूले आत्माहरू जित्छन् उनीहरू चम्कने छन्। त्यो होइन कि ती मानिसहरू जो अफिसमा चम्किरहेको छन् उनीहरू चम्कने छन्। र हामी त अफिसमा नम्बर 1 छौँ। त्यो बारेमा कसैले भन्नुभयो तर कसैले पनि भनेन। यो तपाईँसँग कुनै पनि चमक छैन। यो चमक के हो? बेकार। यो अफिसवालाले लात मारेर निकाल्दैन भने मेरो पनि नाम बदलिदिनुहोस्। यो अफिसवालाहरूले आज सेलिब्रेट गरिरहेका छन्, भोलि उनीहरूलाई जरुरत हुने छैन भनेछन् हामी कम्पनी डुबिरहेका छौँ, अब तपाईँ निस्कनुहोस्। भोलि हिजो यिनीहरूले तपाईँलाई सेलिब्रेट गरेको थियो। केवल येशू ख्रीष्टले भन्नुभयो म तिमीहरूसँग सदाको लागि नै छु। प्रेज द लर्ड, हालेलुया। म तिमीलाई न छोड्नेछु न त्याग्नेछु। बाँकी कुनै कम्पनीले यो प्रमोसन के यो बाजा बाँधेको छ र? यो येशूसँग काम गर्नको लागि किन समस्या? को छ ह्याप्पी? पागल भएको छौ कि? येशू ख्रीष्टले भन्नुभएको छ न तिमीलाई कहिले छोड्नेछु न कहिले त्याग्नेछु। यो त श्रीमतीको पनि कुरा छैन। यो त श्रीमतीको पनि कुरा छैन। बच्चाहरूको पनि यस्तो कुरा छैन। यस्तो ठुलो आश्वासन केवल येशू ख्रीष्टले दिनुभयो। न त म तिमीलाई कहिले छोड्नेछु न त कहिले तिमीलाई त्याग्नेछु। यो येशू ख्रीष्टको सेवा गर्नलाई किन कसैलाई परेशानी हुन सक्छ र? जसको ग्यारेन्टी छ। तपाईँको श्रीमतीको ग्यारेन्टी छैन, श्रीमानको ग्यारेन्टी छैन, बच्चाहरूको ग्यारेन्टी छैन, आमा बुबाको ग्यारेन्टी छैन, तर येशू ख्रीष्टको ग्यारेन्टी छ। तपाईँले जसोसुकै ठुलो गल्ती गर्नुहोस्, येशूकै गर्नुहोस्। येशू ख्रीष्टले त्यही भनिरहनुहुन्छ, तिमीले अहिले पनि के गर्छु? प्रेम गर्दछु। प्रेज द लर्ड। येशू ख्रीष्टले तपाईँमा कहिल्यै लाज मान्नु हुने छैन। आम्बुले भन्न सक्छन् तिमीहरूले मेरो खानदान, तिमीले मेरो खानदानको नामहरू बिगाड्यौ। येशू ख्रीष्टले तपाईँलाई कहिले पनि भन्नुहुने छैन तिमीले मेरो नामलाई माटोमा मिलायौ। उहाँले भन्नुहुनेछ चिन्ता नगर, म तिम्रो साथमा छु। प्रेज द लर्ड, हालेलुया। सो हाउ क्यान आई नट सर्भ दिस जिजस? यो येशूको सेवा म किन कसरी नगरौँ जसको मसँग कुनै शर्मिन्दा छैन? के तपाईँले भन्दछ जब हामी पापी थियौँ। प्रेज द लर्ड। सोचेर हेर्नुहोस् मानिसहरूको दुईवटा जिन्दगी हुन्छ। तपाईँको पुरा जिन्दगी खोलेर घरबारमा राखिदिनुहुन्छ भने पनि थाहा छैन कतिवटा घरवालाहरू तपाईँलाई घरमा राख्नेछ। र बाइबलले भन्दछ जब हामी पापी नै थियौँ, पापी नै थियौँ, तब येशूले हाम्रो सबै कालो चिट्ठो थाहा थियो। बाइबलले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो कालो चिट्ठापछि येशूले हामीलाई के गर्नुभयो? एज अ लर्ड जिजस व्हाट इज योर लभ? सायद तपाईँको कालो चिट्ठोलाई मैले देखेको भए मैले तपाईँलाई प्रेम गर्दैन थिएँ होला। यदि म तपाईँको सबै गल्तीहरू याद गरौँ, सबै पापहरू याद गरौँ, सायद मलाई आफूले घृणा हुन्थ्यो होला। तर येशूलाई भएन। प्रेज द लर्ड। एज अ लर्ड योर लभ इज टु मच। तपाईँको प्रेम धेरै ठुलो छ। प्रेज द लर्ड। छैन के? हेलो, यदि श्रीमतीले सबै सत्य त भन्यो भने उसको पुरा जिन्दगी गरेर श्रीमानले पनि सत्य त भन्यो भने मलाई थाहा छैन बिहानसम्म श्रीमती हुन्छ या हुँदैन। र येशू ख्रीष्ट त हुनुहुन्न। प्रेज द लर्ड। यदि कसैले आएर मलाई भन्छ यो येशूको सेवा किन गरिरहेका छौ, म चाहिँ नत्र भने कसो गरौँ त? मेरो आम्बुवाले पनि मलाई यो प्रश्न सोध्नुभएको थियो, धेरै पढेर तिमी येशू ख्रीष्टको सेवा गरिरहेका छौ? मैले भने नत्र भने कसो गरौँ, किनभने म कुराहरू बुझिरहेको छु। मैले भने नत्र भने म अरू कसो गर्नेछु त? कसको को हुनुहुन्छ जसले मलाई यति धेरै प्रेम गर्छ? को छ जसले मेरो कालो चिट्ठा जानेर पनि मेरोलाई के दिनुभयो? ज्यान। कसले गर्न सक्छ? मैले उहाँको सेवा गरेन भने अरू कसको सेवा गर्नेछु? मम्मी हामीले तिमीले जन्मायौँ भन्छु, ठिक छ तपाईँले मलाई जन्म दिनुभयो तर जीवन येशूले दिनुभयो। प्रेज द लर्ड, ग्लोरी। अब म मेरो प्यारो येशूको बारेमा दुनियाँलाई किन नभनौँ? कसरी नभनौँ? कसरी नभनौँ? अरू दोस्रो म के गर्न सक्छु? मैले बुझ्दै बुझिनँ, मैले थाहै पाएन म के गर्नु। मैले धेरै कुरा छोडेँ, मैले बुझिरहेको थिएन त अरू म के गर्नु त? मैले भने अरू म के गर्न सक्छु? मलाई कुनै थोक चाहिँदैन। ममा एउटा मात्रै कुरा थियो जसले मेरो लागि सबै कुरा गर्नुभयो। म उहाँको बारेमा सबैलाई भन्न चाहन्छु। सडकमा रहनको लागि तयार थिएँ, दुईवटा रोटी खाएर जिउनलाई तयार थिएँ। मलाई सुखहरू चाहिएको थिएन। मैले भने जसरी पनि प्रभु मैले तपाईँको सेवा गर्नु छ, जहाँ भन्नुहुन्छ म जानलाई तयार छु। मलाई जिन्दगीमा सुख चाहिँदैन। बुद्धि, एकअर्कालाई भन्नुहोस् बुद्धि, बुद्धि। फेरि जानेछौँ 5औँ उपदेश 9:5। आओ मसँग खाऊ र मैले मसला मिसाएको दाख मात्रै पिऊ। हामी यसरी हेर्नेछौँ यसाया 55:1। यो सबै तिर्खाउने हो, आओ पानी निर आओ। ओ दिस इज ह्युज। जब मैले पहिलोपल्ट पढेँ मैले भने मेरो जिन्दगी बन्यो। थाहा छैन तपाईँले वचन पढ्नुभयो कि पढ्नु भएन? कराउँदै थिएँ, यो धेरै ठुलो छ, तपाईँको दिमागलाई फाड दिनेछ, फाड। यो सबै तिर्खाउने हो, आओ पानी लिएर आओ। अनि तिमीहरू रुपियाँ नहुने पनि आओ। एकअर्कालाई भन्नुहोस् रुपियाँ पनि नहुने आओ। आओ बिना पैसा र बिना दाम पिऊ, खाऊ, किनेर खाऊ। जोसँग रुपियाँ छैन
तिमी पनि आएर किनेर खाऊ। यो तपाईँले बुझ्नु भएन भने अघि हेर्ने छौँ। अर्को, बिना पैसा र बिना दाम दागमध्य र दुध किन र खाऊ आओ, प्रेज द लर्ड। आजदेखि मलाई खानाको कमी हुनेवाला छैन। कम अन, यो बाइबललाई पढेर त होइन। मेरो लागि खानालाई केमा आउनु पर्नेछ? फ्रीमा। यो त्यो दिन थियो जुनदेखि म पैसाको बन्धनबाट छुटेको थिएँ। पैसा मेरो लागि इमेटेरियल भएको थियो। पैसाको ताकत मबाट सकेको थियो, किनभने मलाई वचन पाएको थिएँ मैले। किनभने अबदेखि त म सबै कुरा बुद्धिबाट प्राप्त गर्न सक्छु। प्रेज द लर्ड। यो त्यो वचन थियो जसले मलाई स्वतन्त्र गरिदियो। स्वतन्त्र पैसाको ताकतबाट, पैसाको छलहरूबाट। मैले भने दाग रस, दाग मध्य र दुध, बिना पैसा र बिना दाम त्यो आएर लिऊ। मैले भने कम अन, कम अन। फेरि मैले प्र्याक्टिस गर्न सुरु गर्ने, अनि मैले प्र्याक्टिस गर्न सुरु गरेँ बिना पैसा कसरी जिउने। मेरो जीवनमा काम गर्न सुरु गरियो वचनले। प्रेज द लर्ड। दाग मध्य र दुध बिना रुपैयाँ। भन्नुहोस् बिना रुपैयाँ, बिना रुपैयाँ। सुन्नुभएको छ तपाईँले कतै? त्यसले बाहेक अरू कसैले भन्न सक्दैन यो। या तपाईँ त्यहाँ जानुभएको छ भने पनि भन्छ किन पैसा पैसा भन्नुहुन्छ, म बिना पैसा जिउन सक्छु। तपाईँले धेरै बार भनेको छु, भनेको छैन र कि मलाई बिना पैसा जिउन आउँछ। त्यसले भन्नु होला पास्टरले फ्याँक्नुहुन्छ। म फ्याँक्छु त वचनलाई फ्याँक्छु। वचन छ भने म बिना पैसा जिउन सक्छु। म बिना रुपैयाँ सबै कुरा पाउन सक्छु। प्रेज द लर्ड। पैसा मेरो सीमा होइन। एकअर्कालाई भन्नुहोस् पैसा मेरो सीमा होइन। भन्नुहोस् पैसा मेरो सीमा होइन। मलाई पैसाको हिसाबले सपना आउँदैन, मेरो सपनाको हिसाबले पैसा आउँछ। हालेलुया। तपाईँलाई थाहा छ मैले भर्खर तपाईँलाई के भनेको छु? धनी बन्ने मात्र दिएको छु फ्रीको। धेरैजनाको सपना पनि पैसाको हिसाबले हुन्छ। मेरो सपनाको हिसाबले पैसा आउँछ। सपना देखेर भन्छु पैसालाई, अनि आऊ। बाइबलमा वचन छ, यो म वचन बोल्दछु, ध्यान राख। यो वाला वचन छ, यही सत्यता हो। मलाई पैसा चाहिँदैन। बुझ्नुभयो नि? सपना देख्नेलाई पैसा चाहिँदैन। जब म सपना देख्छु त पैसा आफै आउनेछ। कसैले भने हरेक कुराको लागि पैसा दिनुपर्छ। प्रेज द लर्ड। चिजहरू फ्रीमा पनि आउन सक्छ। एक भन्नुहोस् चिजहरू फ्रीमा पनि आउन सक्छ। त्यसलाई के गर्नुपर्ने छ त? शङ्ख दिनुपर्ने छ। ठिक छ? फ्रीमा पनि आउन सक्छ, फ्रीमा पनि आउँछ। फ्रीमा फ्रीमा। बाँकी पनि वचन छ पैसालाई जोडिएको। दिनेछौ भने दिइनेछ। ठिक छ? हालेलुया। हुनुहुन्छ के? कतिजना हुनुहुन्छ? फाइदा भइरहेछ के? पक्का? छैटौँ पद, आफ्नो अघिल्नै चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। आई लभ दिस। आफ्नो अघिल्नै चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। जबसम्म तपाईँको साथीहरू मूर्ख छन् तब तपाईँ मृत्युमा हुनुहुन्छ। यसरी मेरो सबै साथीहरू मूर्ख छन् भने तपाईँ पनि मृत्युमा हुनुहुनेछ। अधिक साथीहरू जरुरी हुन्छ मार्नको लागि। थाहा छैन कहाँबाट मानिसहरूले साथीहरू उठाएर ल्याउँछन्। मलाई थाहा छैन मेरो जिन्दगी कस्तो थियो। तब म 9th वा 10th थिएँ। मेरो साथी थियो राहुल बजाज। एक समय साथी थियौँ र पछि थिएनौँ। तब आएर भन्थ्यो अग्रवाल तिमी धेरै दुष्ट मानिस हौ। मैले भने के भयो यार भनिरहेको थियो, तिमी धेरै दुष्ट छौ। तपाईँले भन्छु मेरो जीवनमा कस्तो कहानीहरू थियो। किन मलाई दुष्ट भनिरहेछौ यार, मैले तिम्रो जिन्दगी चुट्टी गरेँ, मैले के गरेँ भनेर त्यो चिजमा तिमी उसँग साथी थियो। तिमीभन्दा धेरै बुद्धिमान थियो। प्रेममा जब तिमी धेरै बुद्धिमान हो तिमीले छोडिदियो। 7औं पढ्दा तिमी उसभन्दा बुद्धिमान थियो, तिमी उसको साथी हो। 8औंमा तिमी अझ ऊभन्दा बुद्धिमान भयो, तिमीले छोडिदियो। 8मा मैले तिमीलाई भेटेँ। 8औंमा म तिमीभन्दा धेरै बुद्धिमान थिएँ। 9मा तिमीले मलाई छोडिदियो। मैले भने हो र? मलाई थाहा छैन म त्यस्तो छु। मूर्खहरूलाई छोड्न जान्दछु। प्रेज द लर्ड। मूर्खहरूलाई पछाडि छोड्न आउँछ, उनीहरूसँग जिउन चाहन्न। हालेलुया। कुनै मूर्खहरू मेरो साथी छैन। प्रेज द लर्ड। भन्नुहोस् कुनै मूर्खहरू मेरो साथी छैनन्। सुन्दै हुनुहुन्छ तपाईँहरू? के लेखेको छ? आफ्नो अज्ञानी चालहरू छोड र तिमी बाँच्नेछौ। प्रेज द लर्ड। मूर्खतालाई छोड। एकअर्कालाई भन्नुहोस् मूर्खतालाई छोड। इजी इङ्ग्लिस। लिभ द वेज अफ फुल्स। मूर्खहरूको बाटो छोड। इफ यु डु यु विल कन्टिन्यू टु लिभ। यदि तिमीले उनीहरूको मार्ग छोड्नेछौ भने तिमी जीवित रहनेछौ। डु वाट वाइज पिपल डु। त्यो गर जुन बुद्धिमान मानिसहरूले गर्दछ। एकअर्कालाई भन्नुहोस् त्यो गर्नुहोस् जुन बुद्धिमानहरूले गर्दछ। एकअर्कालाई भन्नुहोस् त्यो गर्नुहोस् जुन बुद्धिमान मानिसहरूले गर्दछ। यो लेख्नु छ। आत्मीवालाहरू हुन्छन् मुभी यसरी भन्दछन् आफू त खटखट बुद्धि सिक्न सक्नुहुन्न र? जति सरले घिच्नुहुन्छ तर त्यति कालो हुनेछ।
उनीहरूलाई थाहा छैन कुन घृणा हो र कुन बुद्धिमानीको चिजहरू हो। थाहा छैन कुन कुराको घृणा छ बुद्धिमान मानिसहरूसँग। प्रेज द लर्ड। डोन्ट ह्याभ द्याट थिङ। बुद्धिमानीहरूलाई प्रेम गर्नुहोस्। प्रेज द लर्ड। त्यो गर्नुहोस् जुन बुद्धिमान मानिसहरूले गर्दछ। चर्चमा आउनुहुन्छ, राम्रोसँग कपडा बाँधेर लाएर आउँछु। तपाईँ पुरुष हुनुहुन्छ, तपाईँ टाई लाएर किन आउनुहुन्न? त्यो गर्नुहोस् जुन बुद्धिमान मानिसहरूले गर्दछ। सुट किन्नुहोस्, लाएर आउनुहोस्। जब तपाईँ राम्रो लाग्नुहुन्छ तब तपाईँलाई राम्रो विचारहरू आउँदछ। जब तपाईँले पर्फ्युम लाउनुहुन्छ तब तपाईँको दिमाग तेजसँग चल्छ। पागलपन्थी होइन त्यो। धनी मानिसहरू त्यो होइन जसले आफ्नो धेरै पैसा त्यो त्यत्तिकै चिजमा लाउँछ। त्यो नो इट। लर्न टु टेक केयर अफ योर सेल्फ। सफा राख्न सिक्नुहोस् आफूले आफूलाई। भन्नुलाई होइन, खाए पिए पर्दाले हात पुछ्यो। प्रेज द लर्ड। बुद्धिमान बन्नुहोस्। बुद्धिमान बन्नुहोस्। अन्तिम पद 7। जसले गिल्ला गर्ने व्यक्तिले सुधार्छ त्यसले अपमान निम्त्याउँछ। जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ। बुद्धिमान मूर्खहरूलाई बुद्धि नदिनुहोस्। मूर्खहरूलाई बुद्धि दिनु सबैभन्दा ठुलो मूर्खता हो। होला म यो मूर्खलाई सम्झाउन गएँ र तपाईँ मूर्ख हुनुहुन्थ्यो, किन जानुभयो? पहिला तपाईँ मूर्ख हुनुहुन्थ्यो, किन जानुभयो त्यो मूर्खलाई सम्झाउन? यस्ता मानिसहरूबाट टाढा रहन्छ, टाढा, धेरै टाढा। यसरी बुझाइन्न। गिल्ला गर्ने व्यक्तिले सोधेर त्यसले अपमान निम्त्याउँछ। त्यसको अपमान हुन्छ या तपाईँको? भन्नु होला उल्टै मेरो अपमान गर्यो, लेखेको थिएँ नि होइन र? किन जानुभयो? जसले दुष्ट मानिसले हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नु पर्छ। दुर्व्यवहार कसले सहन्छ? दुष्टले या तपाईँले? किनभने दुष्टले तपाईँको यति धेरै दुर्व्यवहार गर्नेछ, यति धेरै दुर्व्यवहार गर्नेछ, यति बुराइहरू खराबी गर्नेछ, तपाईँको एकदम खराब हालत गर्नेछन्। सबै ठाउँमा गएर तपाईँको नाउँको विभिन्न कुराहरू फोड्दै आउनेछन्। सबै ठाउँमा खराबी गर्नेछ, डन्डा लिँदै। प्रेज द लर्ड। हालेलुया। दुष्टहरूको यही काम हुन्छ। तपाईँले पाउनुभयो कसैले अरूको खराबी गरिरहेको छ, तपाईँले आफ्नो मनमा भन्नुहोस् एउटा दुष्ट फेरि भेटियो। सिम्पल। बुद्धिमान मानिसले कहिले पनि अरूको खराबी गर्ने छैन। बुद्धिमान मानिसले कुराहरूले लुकाउँछ, दबाउँदछ। तपाईँले भन्दछ एउटा कुनै कुरा बुद्धिमान मानिसको कानमा पुग्दछ भने त्यो मर्छ भन्छन्, हामीले सुनेका छौँ। अहिले तपाईँ बोलिरहनु भएको छ। बुद्धि थिएन र यसलाई दबाउने? कुनै मानिसहरूलाई थाहै छैन के गर्नुपर्छ। जसले सट्टा गर्नेहरूलाई सिकाइन्छ त्यो अपमानित हुनेछ। जसले दुष्टहरूलाई गाली गर्छ त्यो कलङ्कित हुनेछ। कलङ्कित मत्ती 7 छ। जे पवित्र छ कुकुरहरूलाई नदेऊ। आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। प्रेज द लर्ड। किनभने तपाईँहरूले लेखेको छ। तब धेरैपल्ट हामीहरू मूर्खहरूलाई शिक्षा दिन जान्दछौँ, यहाँबाट फाटेको कुरा लिएर आउँछौँ। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस् म बुद्धिमान छु, म बुद्धिमान छु। प्रेज द लर्ड। हालेलुया। बुद्धिमान को? जसले के जित्दछ? आत्माहरू। ओ बुद्धिमान जसले के जित्दछ? आत्मा। यु क्यान डु द्याट। हामी पण्डितहरू होइनौँ कि हामी 500 रुपियाँ धेरै सेट गऱ्यौँ। हामी पास्टर हौँ। दुनियाँमा सायद तपाईँले पास्टर दिनुभएको छैन, त्यसैले तपाईँले लागेको छैन होला पास्टर को हो। इफ यु टेल वाट वी डु योर लाइफ क्यान नट बी अ फेलियर। हामीलाई थाहा छ तपाईँको जीवनमा के हुनुपर्छ। के कारणले गर्दा हो कि तपाईँलाई परमेश्वरले मौका पठाउनु भएको छ? यो तपाईँको बुद्धि हो कि तपाईँले मलाई सुन्न सक्नुहुनेछ या सक्नुहुने छैन? प्रेज द लर्ड। हालेलुया। हालेलुया। एकअर्कालाई भन्नुहोस् बुद्धिमान हुनुहोस्, बुद्धिमान हुनुहोस्, बुद्धिमान हुनुहोस्। भन्नुहोस् म बुद्धिमान छु, म बुद्धिमान छु। आफ्नो हात उठाउनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, बोल्नुहोस्, अन्य भाषाहरूमा बोल्नुहोस्। बोल्नुहोस् अन्य भाषाहरूमा। बोल्नुहोस् अन्य भाषाहरूमा।
हालेलुया, प्रेज द लर्ड। परमेश्वरको महिमा। भन्नुहोस्, म अघि बढिरहेको छु, म बुद्धिमा जिरहेको छु, बुद्धि ममा देखिन्छ, बुद्धिले मलाई चलाउँदछ, बुद्धिमान छु, परमेश्वरको बुद्धिले भरेको छु, येशू ख्रीष्ट मेरो बुद्धि हुनुहुन्छ। हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने अहिलेसम्म तपाईँले येशू ख्रीष्टलाई चिन्नुभएको थिएन भने यो तपाईँको मौका हो। यहाँ चाहिँ तपाईँ येशू ख्रीष्टलाई जानेर जानुहोस्, बुद्धिले ग्रहण गरेर जानुहोस्। प्रेज द लर्ड। तपाईँ खडा हुन सक्नुहुन्छ यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने। उहाँको लागि हामी जोडसँग ताली बजाउनेछौँ। थ्याङ्क यू। सो मलाई विश्वास छ कि तपाईँहरू पनि बुद्धिमान हुन चाहनुहुन्छ। यो प्रार्थनालाई आफ्नो मुखदेखि भन्नुहोस्, आफ्नो दिलमा विश्वास गरेर भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। आज उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। आज आफ्नो मुखदेखि घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु, आजदेखि मेरो उद्धार भएको छ, आजदेखि म भित्र जीवन छ, आजदेखि म बुद्धिमान छु। धन्यवाद प्रभु, मलाई बचाउनको लागि र बुद्धिमान बनाउनु भएको लागि। येशूको नाउँमा आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउँछौँ फेरि हामी उहाँहरूको लागि। त्यसैले स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा। तपाईँहरू बस्नुभन्दा अघि म तपाईँको निम्ति प्रार्थना गर्नेछु। परमेश्वरमा प्रार्थना गर्छु तपाईँको सारा बच्चाहरूको लागि, त्यसले भर्खरै येशू ख्रीष्टले आफ्नो जीवनको स्वामीको रूपमा ग्रहण गर्नुभयो। म घोषणा गर्छु कि येशूको नाउँ उहाँहरूमाथि सदाको बनिरहनेछ। उहाँहरूमाथि सदाको कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद प्रभु, धन्यवाद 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 धन्यवाद। उहाँहरूलाई आशिष तपाईँको समझद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको बुद्धिद्वारा, तपाईँको आनन्दद्वारा, तपाईँको विश्वासद्वारा, तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ, आशिषित बनिरहनुहुनेछ येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। फेरि बस्न सक्नुहुन्छ। जोडसँग फेरि पनि उहाँको लागि ताली बजाउँछौँ एकपल्ट। हालेलुया। समय हो परमेश्वरको निम्ति आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो आराधना, आफ्नो पार्टनरसिप। फेरि पनि भन्दछु, तपाईँ यो चर्चमा हुनुहुन्छ र दशांश दिनुहुन्न भने तपाईँले आफ्नो धेरै ठुलो नोक्सान गराउनु भएको छ। किनभने यहाँ आशिषहरू धेरै छन् र 0 × 1000 के हो? 0। केही गर्न सक्ने छैन। र दिनुहुन्छ भने तपाईँले पाउनुहुनेछ। किनभने यो के हो? चर्च हो। प्रेज द लर्ड। येशू ख्रीष्टको चर्च। सबै सदरको बात पनि खडा छ। यु विल रिसिभ मल्टिप्लाइड हियर। यहाँ कमी हुन सक्दैन। यहाँ हामीहरूलाई बिना पैसा जिउन आउँछ र पैसाको बर्सात भयो भने हामीले के गर्न सक्छौँ हामीलाई थाहा छैन। प्रेज द लर्ड। सो क्वायरलाई हामी स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। थ्याङ्क यू। हालेलुया। तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण, हाँ तू ही है। तू है वो कारण जो मैं जीता चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो स्तंभ, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो
यीशु तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु तू है वो स्तंभ जो मेरे जीवन का है आधार। धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद दिँदछौँ यो दशांश भेटी कर्णसम्म ल्याउने अनुग्रह अवसर दिनुभएको लागि। तपाईँको आत्माद्वारा पवित्र छ, जसरी हामीले दिएका छौँ, तपाईँको वचनअनुसार गरेका छौँ, बुद्धिमा गरेका छौँ, जसरी हामीले गरेका छौँ, यसको बढेको फसल हामी ग्रहण गर्दैछौँ। येशू ख्रीष्टको नाउँमा हामी भेटिएनमा तपाईँको आशिषको आह्वान गर्दछौँ प्रभु। हो तपाईँको राज्यको बढाइको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। केही एनाउन्समेन्टहरू छन्, ध्यानसँग सुन्नुहोस्, इम्पोर्टेन्ट छ। सबैभन्दा पहिलो छ हाम्रो प्रार्थनाहरू। अहिले पनि तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ जसले हामीसँग प्रार्थना गर्न बाँकी छ। प्लिज हामीसँग प्रार्थना गर्नुहोस्, नभन्नुहोस् म गर्न सक्ने छैन। हामी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ, बिहान 7:30 देखि 8, साँझ 4:30 देखि 5 र राति 12 देखि 1। कहिलेकाहीँ हामी आधा घन्टा पनि गर्दछौँ राति। सो जोइन अस, बुद्धिमान हुनुहोस्, जे भनिन्छ त्यसलाई गर्नुहोस्। प्रेज द लर्ड। दोस्रो छ, यदि अहिलेसम्म तपाईँसँग हाम्रो एप छैन भने क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट बुद्धिमान हुनुहोस्, यसलाई डाउनलोड गर्नुहोस्, यसलाई युज गर्नुहोस्। र मेरो हिसाबमा त्यहाँ सबैभन्दा राम्रो चिज छ बाइबल। आई लभ दिस एप। परमेश्वरलाई म धेरै धन्यवाद दिँदछु यो बाइबलको लागि, किनभने उहाँले मलाई जुन भजनहरू चाहिएको छ त्यहाँ सबै छ। सो प्लिज डु द्याट। यदि तपाईँ अहिलेसम्म पनि किङ च्याट हुनुहुन्न भने प्लिज किङ च्याट डाउनलोड गर्नुहोस्। किङ च्याट हाम्रो मिनिस्ट्रीको अफिसियल मेसेजिङ प्लेटफर्म हो। यसमा धेरै नै राम्रो फिचरहरू छन्। तपाईँले यसमा पेमेन्ट गर्न सक्नुहुन्छ, इभेन्ट क्रिएट गर्न सक्नुहुन्छ, ग्रुप बनाउन सक्नुहुन्छ, जेसुकै कुरा हुनुपर्छ दुनियाँमा त्यो सबै कुरा यसमा छ। प्लिज डु द्याट। त्यसै गरी हाम्रो चर्चहरू 23 भाषाहरूमा हुन्छन्। 14 चिल्ड्रेन चर्चहरू हुन्छन्। भाषाहरू छन् ओडिया, तेलुगु, तमिल, गुजराती, कन्नडा, तुलु, इङ्ग्लिस, हिन्दी, छत्तिसगढी, छत्री, बरेली। पूर्ण नसनहरूको लागि विशेष प्रोग्राम आसामी, मराठी, पन्जाबी, नेपाली, कोंकणी, मलयालम, चिनी, भोजपुरी, बङ्गाली, मालवनी, टिन्सको लागि पनि प्रोग्राम छ। बच्चाहरूको लागि 14 चर्चेसहरू छन्। मराठी, गुजराती, कोंकणी, इङ्ग्लिस, पन्जाबी, हिन्दी, तमिल, आसामी, तेलुगु, कन्नडा, मलयालम, उनका नेपाली र बङ्गाली। प्रेज द लर्ड। तपाईँ यसको फाइदा उठाउनुहोस्, हामीसँग जोडिनुहोस्, आत्माहरू जित्नुहोस्। बुद्धिमान को हो? जसले आत्माहरू जित्दछ। हरेक आइतबार कसरी लिएर आउनुहोस्, यसले बनाएर राख्नुहोस्। तपाईँलाई भन्दछु, यदि तपाईँ 12 जना मानिसहरूलाई पनि जित्न सक्नुहुन्छ भने तपाईँले सेल लिडर बनाउन सक्नुहुन्छ। यो तपाईँको दुनियाँको सबै बुद्धिहरू तपाईँमा आउनेछ, किनभने एउटा मानिसले चर्चमा ल्याउन सजिलो छ र उसलाई लिडर बनाउनु तपाईँको जुत्ता खिच्ने छ। प्रार्थना गरी घाँटीहरू सुक्नेछ। प्रेज द लर्ड। तब गएर लिडर जन्मिन्छ, त्यो तपाईँसँग जिन्दगीभरि बनिरहनेछ। मजाक मनहरू पैदा हुँदैनन्, सबै बुद्धि तपाईँलाई त्यहाँबाट आउनेछ। सो ट्राई। प्रेज द लर्ड। हामी 1 अरब आत्माहरू जित्दैछौँ। 31 डिसेम्बर 2021सम्म हामीसँग जोडिनुहोस् र हामीलाई आफ्नो 2 घन्टा दान दिनुहोस्। एकअर्कालाई भन्नुहोस् 2 घन्टा दान दिनलाई। ठिक छ? त्यो दान यो होइन कि दान दियो भने हाम्रो कुरा देखिँदैन। त्यसै सबैभन्दा राम्रो बेस्ट 2 घन्टा। ठिक छ? भन्नुहोला पास्टर म राति 2 देखि 4 खाली छु भन्छु, त्यही बेला गएर प्रार्थना गर्नुहोस्। यदि राति 2 देखि 4 खाली हुनुहुन्छ भने तपाईँको काम भनेको अफिसमा आएर प्रार्थना गर्नु हो। त्यही कुनै समय नदिनुहोस् जहाँ कुनै पनि केही कुरा हुँदैन। प्रेज द लर्ड। तर सबै ठाउँहरू सबैहरू तपाईँले जागिरमा लगाउनु भयो र नराम्रो चाहिँ हामीलाई थमाउनु भयो। अनि म थाकेर घर आएँ, अब म के गरेँ भन्नुहोस्, सोचेर हेर्नुहोस्, तपाईँ सुत्नुहोस्। अब प्रेज द लर्ड। फाउन्डेसन स्कुल र सेल सिस्टमको भाग बन्नुहोस्। फाउन्डेसन स्कुल गर्नुभएको छैन भने प्लिज गर्नुहोस्। र हाम्रो अर्को फाउन्डेसन सेरेमनी र ब्याप्टिजम छ 1 नोभेम्बरमा। प्रेज द लर्ड। उत्साहित रहनुहोस्। एउटा मानिसलाई 25 वर्षपछि सर्टिफिकेट पायो उसले, किनभने यहाँ सर्टिफिकेटमा थ्याङ्क यू यो टेस्टिमोनीले मलाई धेरै उत्साहित गर्यो। प्रेज द लर्ड। फेरि पनि मलाई भन्यो कि वचन कति धेरै जरुरी छ र हामी जुन सिकाउँदछौँ
त्यो साँचो हो। प्रेज द लर्ड। त्यसैले तपाईँलाई पनि प्रमोसन चाहिएको छ भने यहाँको सर्टिफिकेट, यहाँ मैले तपाईँलाई भने यदि तपाईँले हामीले यहाँबाट पेन पनि समाधान दियौँ भने उहाँहरू आशिषित हुनुहुन्छ। यहाँको धुलो पनि आशिषित छ, ठिक छ। यो होइन कि यही उठाएर यसो गरेर सुरु गरोस्, धर्म नबनाउनुहोस् यसलाई। यहाँ सबै कुरा के छ? आशिषित। यहीँबाट प्रमोसन छ, यहीँबाट जीवन छ, यहीँबाट वृद्धि छ, यहीँबाट बढुवा छ। प्रेज द लर्ड। देश यहीँबाट चल्छ। एकअर्कालाई भन्नुहोस् देश यहीँबाट चल्छ। चल्दैन र? हामी तपाईँलाई भनेको थियौँ नि एक दिन यो खत्तम हुनेछ, के भएन र? जसले भनेको थियो, हामीले भनेको थियौँ त्यो त एक दिन सकिनेछ, भइरहेको छ। हामीले त गीत पनि बनायौँ होइन र? चर्चको न कसैले रोक्न सक्छ न रोक्न सक्यो। हामीले त गीत पनि बनायौँ। यदि तपाईँ पुरुष सभाको पार्ट हुनुहुन्न भने भन्नुहोस्। जुन हामी पुरुष सभामा डिस्कस गरिरहेका छौँ, इट्स लाइफ चेन्जिङ, इट्स लाइफ चेन्जिङ। जुन हामी त्यहाँ कुरा गर्दछौँ, हाम्रो त्यो कुराहरू समाजमा हुँदैन तर कसैले गर्नु छ। सो यदि कसैले त्यो मेसेज देख्नु भएको छैन भने गएर सुन्नुहोस्, तपाईँले धेरै हेल्प पाउनुहुनेछ। प्रेज द लर्ड। समय परमेश्वरलाई धन्यवाद दिनेछौँ, खडा हुनेछौँ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, हातलाई उठाएर धन्यवाद दिनुहोस्। यो वचन जुन तपाईँले सुन्नुभएको छ, जुन बुद्धि तपाईँले त्यो ग्रहण गर्नुभएको छ, धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाममा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाममा आमीन। थ्याङ्क यू। आनन्द मनाउनुहोस्, बुद्धिले काम गर्दछ। प्रेज द लर्ड And God bless you.